सदन माता एक से एक मंत्री भविष्य का अनुभव प्राप्त करेगा व्यक्ति रूपन पूर्व प्रधानमंत्री भविष्य का प्रधानमंत्री भविष्य का व्यक्ति यदि हम संगाल सकने हो बने यो देश हमी के बनाऊन सकते न एक अर्काय घोष पेश कर मात्र हुए आपको पीड़ा व्यथा पोखे मात्र हुए सरकार में बस् सकिए तो बेग्ल कुरा हो किन बस्न सकिएन त्यसको पछाडी पनि अरूलाई दोष दिएर हुँदैन भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन त्यसो हुनाले सबभन्दा ठूलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ त्यसलाई सुधार गरौँ आस्तै अहिले समस्या म देखिरहेछु हामी कहाँ सबभन्दा ठूलो समस्या यो व्यक्तिवादको रोग हो व्यक्तिवादको रोग हो र दोस्रो भनेको आफूलाई सबै सर्वज्ञानी ठान्ने प्रवृत्ति हो अनि त्यसपछि तेस्रो अरूलाई अवमूल्यन गर्ने प्रवृत्ति हो अरूको ज्ञान अरूको बुद्धि र सबैको साथ यो लिने भन्दा पनि अनि आफ्नो पाराले चल्ने प्रवृत्ति पनि हो यसबाट मुक्त हुन सकिएन भने यो व्यक्तिवादको रोगबाट मुक्त हुन सकिएन भने अनि भ्रष्टाचारमा चुरलुम्म डुब्ने प्रवृत्ति मुक्त भइएन भने कुरा एउटा काम अर्को हाम्रो के छ भने कुरामा ठुल्ठुला उपदेशहरू छाँट्ने प्रवृत्ति ज्यादा छ तर व्यवहारमा लागू गर्ने प्रवृत्ति कम छ।